आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेपालको नयाँ संविधान जारी भएपछि देश प्रगतिको बाटोतर्फ लम्कन्छ भनेर विश्वास गर्ने आम नेपाली अहिले नाकाबन्दीका कारण छटपटाइरहेको अवस्था छ। संविधानका विषयवस्तु खास गरी समानुपातिक समावेशी प्रतिनिधित्व, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, नागरिकता र सीमाङ्कन जस्ता विषयमा मधेसी मोर्चाले आन्दोलन जारी राख्दै आएको छ। तराई मधेसमा जारी आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण आम जनजीवनमा गम्भीर असर परेको महिनौं भएको छ। तेल र ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको अभाव र कालो बजारी चरम छ, जसका कारण देशको अर्थतन्त्र ऋणात्मक हुँदै गएको छ। तर आजको दिनसम्म पनि आन्दोलनकारी सरकार र मुख्य दल समस्याको समाधान गर्न गम्भीर देखिएका छैनन्, तर वार्ता भन्न पनि छाडेका छैनन्। आज मैले टफ टकमा नेपाली कांग्रेसका नेता महेश आचार्यलाई तराई मधेसमा जारी आन्दोलनले किन निकास पाउन सकिरहेको छैन कि यसको समाधानै छैन, मुलुकको राजनीति कहाँ अड्किएको छ, अथवा यसरी मुलुकको राजनीति अड्काउने वा गलत नियत राख्नेहरू को हुन्, यसको चुरो र आन्दोलनले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव र यसको समाधानकै सेरोफेरोमा कुरा गर्न आज हामीले नेपाली कांग्रेसका नेता महेश आचार्यलाई टफ टकमा निम्त्याएका छौँ। आचार्य पार्टीभित्र बौद्धिक र बीपीको समाजवादी सिद्धान्तका व्याख्याकारका रूपमा चिनिनुहुन्छ। अर्थसहित विभिन्न मन्त्रालयको नेतृत्व गर्दै पटक पटक राज्य सञ्चालनको अनुभव सम्हालेका उहाँ सुशील कोइरालाको नेतृत्वको अघिल्लो सरकारका पालादेखि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगको वार्ता प्रक्रियामा सक्रिय हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि महेश आचार्यलाई। महेशजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ तपाईको माध्यमबाट सबै दर्शकहरूलाई, श्रोताहरूलाई मेरो जय नेपाल छ। आराम हुनुहुन्छ? ठिकै छु पाठकजी। मलाई भन्न सक्नुहुन्छ आजको दिनमा हाम्रो मुलुकको राजनीति कता जाँदैछ? हामी द्वन्द्वग्रस्त छौँ। राष्ट्रिय राजनीतिका सम्भावनाहरूमा ग्रहण लाग्छ कि भन्ने चिन्तामा पनि छौँ। तर म आशाको किरणहरू पनि देख्दछु। अप्ठ्यारो परिस्थितिको माझबाट पनि देशलाई चाहिँ फेरि सम्भावनातर्फ लैजान सक्ने विचार, सोच, चिन्ता राष्ट्रिय राजनीतिमा सघन रूपमा व्याप्त पनि छ। त्यसैले एउटा मिश्रित परिस्थितिमा हामी चाहिँ छौँ। नयाँ संविधान जारी भइसके पछाडि चाहिँ त्यसले सिर्जना गर्ने उत्साह र चाहिँ नयाँ संविधान जारी भइसके पछाडि त्यसप्रति प्रकट भइराखेको असन्तोष र विग्रहको चाहिँ परिस्थिति पनि चाहिँ छ। त्यसैले हाम्रो चेष्टा चाहिँ यतिखेर जे सम्भावना छ त्यसलाई पनि पक्रन जरुरी चाहिँ छ, आशा जागृत गर्न पनि जरुरी चाहिँ छ, र जहाँ असन्तोषहरू छ, विग्रहहरू चाहिँ छ, त्यसलाई समाधान गर्ने बुद्धिमत्ता र चातुर्य देखाउनु पनि पर्छ। लामो समय नेपालको राजनीतिमा हुनुहुन्छ, की पोजिसन्सहरूमा बस्नु भएको छ, धेरै नेताहरूसँग संवाद गर्नुभएको छ, वार्तामा यति लामो समय बसिसक्नु भएको छ। केही अनुमान हुन्छ मुलुक कतातिर गइरहेको छ? कुनै दुर्घटनातिर अथवा कसैको डिजाइनमा मुलुकलाई कोल्याप्स गर्नेतर्फ यो हदसम्म अलिक उत्पात होइन? यो क्लाइमेक्स होइन? तपाईँलाई त्यस्तो लाग्दैन? हो, यो विग्रह छ राष्ट्रिय राजनीतिमा। लामो समयसम्म विग्रहलाई राखियो, द्वन्द्वको व्यवस्थापन गर्न सकिएन भने देशको चाहिँ आन्तरिक सामर्थ्यको क्षयीकरणको प्रक्रिया पनि तीव्र हुँदै जान्छ। देशको एकता, देशको सामर्थ्य खण्डित हुने परिस्थिति बन्छ भने यो राष्ट्रिय भावधारा, राष्ट्रिय एकता कमजोर भएको बेलामा बाह्य दबाव र प्रभाव पनि बढ्दै जाने खतरा हुन्छ। त्यसैले अघि मैले भने कि देशभित्र जे जस्ता राजनीतिक असन्तोषहरू, सामाजिक सांस्कृतिक असन्तोषहरू चाहिँ छन्, त्यसलाई समयमै पहिचान गरेर निदान गर्ने प्रयत्न हामीले गर्नुपर्ने हुन्छ र देशको चाहिँ राष्ट्रिय एकता र सामर्थ्यलाई एकत्रित गर्ने प्रयत्नमा चाहिँ चुक्नु हुँदैन। त्यसो गर्दा हामी चाहिँ दुईटा विशाल हाम्रा छिमेकी मुलुकहरू चाहिँ छन् जो आर्थिक दृष्टिकोणले, सैन्य बलका दृष्टिकोणले, अन्तर्राष्ट्रिय प्रभाव सिर्जना गर्ने दृष्टिकोणले सारा संसारभरि चर्चाका
र आगामी दशकहरूमा अझ बढी बलियो हुँदै जाने सम्भावनायुक्त देशहरूको बिचमा चाहिँ छौँ। त्यसैले र राजनीतिक रूपमा हामीभन्दा अरू बढी संस्कार भएका, सायद हामीभन्दा अरू परिपक्व भएका राजनीतिज्ञहरू पनि छन् त्यहाँ। होला। अब अरू देशको राजनीतिक संस्कारलाई होच्याएर कुरा गर्न त मिल्दैन। हामीहरूभन्दा लामो ऐतिहासिक सङ्घर्षबाट र विकासको चाहिँ प्रक्रियामा हामीभन्दा अगाडिको चाहिँ चरणमा चाहिँ बसेका मुलुकहरू चाहिँ हुन्। यिनीहरूसँगै आर्थिक दृष्टिकोणले हामीहरूले ग्रो पनि गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो के हो पाठकजी भनेदेखि झन्डै 1.5 अरबको हाराहारीका दुईटा मुलुक, संसारभरिको लगानी, संसारभरिबाट प्रविधिको प्रयोग, संसारभरि यी दुईटा मुलुकहरूको व्यापारको चाहिँ हिस्सा चाहिँ झन्झन ठुलो हुँदै जाँदैछ नै छ। त्यसैले चाहिँ यी दुईटा अत्यधिक सम्भावना भएका मुलुकहरूको बिचमा बसेको नेपालले आफ्ना आन्तरिक द्वन्द्वहरूलाई चाँडै व्यवस्थापन गरेर यिनीहरूसँगै विकसित हुन सक्ने सम्भावनाको खोजी गर्नुपर्दछ। त्यसैले एउटा दूरदृष्टि परिकल्पनाले चाहिँ बेष्टित भएर चाहिँ हाम्रो राष्ट्रिय राजनीतिको चाहिँ समस्याको समाधान गर्ने त्यो त सबै सपनाको कुरा भयो। त्यसका लागि त फेरि कुनै पोलिटिसियन्स अथवा नेतृत्वमा बस्ने मान्छेहरू अलिकति भिजनरी हुनु पर्यो, इमान्दारिता चाहियो। आजसम्म जनताले तिनको क्षमतासँग त प्रश्न उठाइरहेका थिए, अब इमान्दारितामा पनि त्यति धेरै प्रश्न उठाउनु परिरहेछ। एनिवेज म त्यतिर जान्न। पर्टिकुलरली मैले तपाईँलाई बोलाउनुको कारण के हो भने तपाईँ अघिल्लो सरकारको पालादेखि नै यो मधेसी मोर्चासँगको वार्तामा सक्रिय हुनुहुन्छ, आजको दिनमा पनि हुनुहुन्छ, मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, यङ हुनुहुन्छ। धेरै कारणहरू छन्, मलाई भनिदिनुहोस् तराई मधेसको समस्या के हो? आखिर हामी अड्किरहेको त त्यही छौँ नि, होइन? त्यहीँबाट सिर्जित हो। तराई मधेसको तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो। यो प्रश्नलाई बुझ्न वास्तवमा चाहिँ जरुरी छ। मलाई व्यक्तिगत तौरमा के लाग्छ भनेदेखि तराई र मधेसमा लोकतन्त्र आइसके पछाडि एउटा जागरण चाहिँ आएको चाहिँ छ। मैले धेरै ठाउँमा यो भन्ने गर्दछु, लोकतन्त्र आइसके पछाडि एउटा इन्डिभिजुअलको राज्यसँगको सम्बन्ध, एउटा कम्युनिटीको राज्यसँगको सम्बन्धमा रिडिफाइन गर्ने, यसलाई चाहिँ पुनर्परिभाषा गर्ने चाहिँ चरणबाट हाम्रो समाज चाहिँ गुज्रिराखेको चाहिँ छ। एउटा अलोकतान्त्रिक शासन पद्धतिमा राणा शासनको बेलामा, राजाको प्रत्यक्ष शासनको बेलामा राज्य सत्तामा अन्तर्निहित भएसँग चाहिँ तपाईँलाई इन्टरेक्ट गर्नुपर्ने चाहिँ हुन्थ्यो। लोकतन्त्र आइसके पछाडि भयबाट मुक्त भएर व्यक्तिले अथवा चाहिँ कम्युनिटीले चाहिँ समुदायले राज्यसँगको आफ्नो सम्बन्धको पुनर्परिभाषा खोजेको चाहिँ छ। त्यसैले जागरण आयो। लोकतन्त्रको यो 25 वर्षको दरम्यानमा चाहिँ मधेसका जनता, आदिवासी जनजाति, दलितहरू, महिलाहरू, सुदूर चाहिँ पश्चिममा चाहिँ बसेको चाहिँ कर्णालीका चाहिँ जनताहरू हुन् अथवा चाहिँ सुदूर पश्चिमका जनताहरू, जहाँ विपन्नता चाहिँ छ, जहाँ आफ्नो अस्मिताको, पहिचानको, प्रगतिको चाहिँ आकाङ्क्षा चाहिँ बढी मुखरित भएर चाहिँ आइराखेको चाहिँ छ। उनीहरूका मध्यबाट चाहिँ एउटा आवाज, एउटा चाहिँ कोलाहल चाहिँ उठिराखेको चाहिँ छ। त्यसैले मधेसमा चाहिँ राजनीतिक अधिकारको निम्ति हिजो अस्तिसम्म हामीहरू राजनीतिक अधिकार पाउनबाट वञ्चित भयौँ। आफ्नो पहिचानलाई प्रकट गराउने प्रयोजनका निम्ति आफ्नो प्रतिनिधित्व फराकिलो होस् राज्यका संरचनाहरूमा, आफ्नो आर्थिक प्रगतिको र सामाजिक प्रतिष्ठाको चाहिँ विषय पनि, सामाजिक सांस्कृतिक चाहिँ जागरणको पनि एउटा अभियान चलिराखेको छ। त्यो त अहिले देखिएको अथवा पहिलेका शासकहरूले नदेखिएको, अहिले मोरलेस देखिएको अथवा उठेको एउटा समस्या हो। अरू होइन, यो मैले राजनीतिक अधिकारको खोजी, सामाजिक सांस्कृतिक पहिचानको चाहिँ प्रयत्न, विकासका अपेक्षाहरूमा राज्यबाट चाहिँ उपेक्षित भएको भावबाट सिर्जना भएको एउटा असन्तोष पनि यो आन्दोलनमा मुखरित भएर चाहिँ आएको चाहिँ छ। यहाँ राजनीतिक दलहरूका कार्यकर्ताहरूले सङ्गठित गरेको चाहिँ राजनीतिक अभियान पनि चाहिँ छ। यहाँ राज्यले नागरिक चाहिँ आन्दोलनसँग गरेको व्यवहारबाट चाहिँ सिर्जना भएको चाहिँ पुलिसको चाहिँ व्यवहारबाट, प्रशासनको व्यवहारबाट सिर्जना भएको असन्तोष पनि मिसिएको चाहिँ होला। यहाँ
अलिकति आपराधिक चाहिँ गतिविधिलाई तीव्रता दिन चाहने मानिसहरूले चाहिँ अराजक चाहिँ शक्तिहरूको प्रयोग पनि होला। यहाँ चाहिँ हिंसात्मक चाहिँ आन्दोलन पनि तराई मधेसमा चाहिँ लामो समयदेखि चलिराखेको चाहिँ छ। हामी चाहिँ एउटा खुला बोर्डरमा चाहिँ छौँ, त्यसको प्रभाव पनि चाहिँ यहाँ चाहिँ मिसिएको चाहिँ होला। यति भनिसके पछाडि पनि मलाई के लाग्छ भनेदेखि म चाहिँ मूल रूपमा मधेसका आम जनताहरूले, दिदीबहिनी दाजुभाइहरूले आफ्नो पहिचानको, आफ्नो प्रतिनिधित्वको दायरा फराकिलो बनाउनका निम्ति आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो रीतिथिति, परम्परा, राष्ट्रिय चाहिँ यो भावधारामा हामी चाहिँ सम्मानजनक हाम्रो उपस्थितिको खोजी गरिराखेको विषय चाहिँ प्रमुख छ जस्तो मलाई लाग्छ। त्यसैले त्यस्तो जेन्युन र त्यति राम्रो मागलाई सम्बोधन गर्न नि यत्रो महिनासम्म किन लड्किनु भयो? होइन, मैले अघि पनि भने यहाँ थुप्रै कुराहरू मिसिएर चाहिँ आएका पनि चाहिँ छन्। मैले यो विषय चाहिँ प्रमुख हो भन्ने मलाई लाग्छ। राज्य सत्तामा बसेको तर मानिस केलाउन सकिन्छ नि, होइन? यसलाई केलाउनु यति मजाले आइडेन्टिफाई भइसकेपछि त केलाउन सकिन्छ नि, तपाईँले चामल निकाल्न सकिन्छ नि, गुण ठिक हो। त्यसैले मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि मधेसको चाहिँ आन्दोलनमा के प्रवृत्ति चाहिँ छ, के कुरा मिसिएको चाहिँ छ, ड्राइभिङ फोर्सहरू चाहिँ के हो, यसको पछाडिको ऊर्जा चाहिँ के हो, यसमा नकारात्मक पाटाहरू चाहिँ के हुन्, त्यसलाई पनि चाहिँ तपाईँले चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्नुपर्छ। र मूलतः यसका पछाडिको चाहिँ आम मधेसका जनताहरूको चाहिँ आकाङ्क्षा र अपेक्षा हो, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुपर्दछ। त्यसो भन्नुको अर्थ चाहिँ के हो भनेदेखि अहिले तपाईँले चाहिँ प्रारम्भमा पनि भन्नुभएको चाहिँ छ कि प्रतिनिधित्वको दायरा फराकिलो बनाउने मुद्दा चाहिँ लोकतन्त्रको सबैभन्दा चाहिँ प्रमुख मुद्दा भयो। लोकतन्त्रको अर्को प्रमुख मुद्दा भनेको चाहिँ सबैको पहिचान, म राष्ट्रिय मूलधारमा चाहिँ छु, म कन्ट्रिब्युट गरिराखेको छु, मैले कन्ट्रिब्युट गर्न सक्ने सम्भावनाहरू छन् भनेर चाहिँ त्यसमा इन्गेज गर्न सक्नुभयो भनेदेखि चाहिँ यो समस्याको समाधान गर्न सक्छौँ। तपाईँले चामल देखाउनु भयो, अब त्यहाँभित्रको कनिका, बियाँ, घुन, किरा पनि भनिदिनुहोस् त, के मिसियो त्यहाँ? पनि मैले भने यसमा राज्यविहीनताको चाहिँ फाइदा उठाएर अपराध कर्म गर्न उद्धत मानिसहरूको पनि यसरी तपाईँलाई चाहिँ भन्न गाह्रो छ। हामी केवल प्रवृत्तिको सङ्केत गर्न सक्दछौँ। मैले भने खुला बोर्डर चाहिँ छ हाम्रो, ट्रान्स बोर्डर चाहिँ तपाईँलाई अपराध कर्महरूले पनि यस्तो बेलामा चाहिँ फाइदा चाहिँ उठाउने चाहिँ प्रयत्न चाहिँ गर्छन्। त्यसैले चाहिँ धेरै कुराहरू चाहिँ मिसिएको छ। हाम्रो आन्तरिक राजनीतिक द्वन्द्वको पार्टीगत चाहिँ तपाईँलाई चाहिँ प्रतिस्पर्धाको चाहिँ वेगले पनि आन्दोलनलाई चाहिँ कहिलेकाहीँ ऊर्जा पनि प्रदान गर्दछ, कहिलेकाहीँ यसले चाहिँ दिशाहीनतातर्फ पनि लैजाने प्रयत्न चाहिँ गर्दछ। राज्य पक्षसँग टकराट हुने चाहिँ परिस्थितिको पनि निर्माण चाहिँ हुन्छ। त्यसैले यी सबै कुराहरू एउटा विभिन्न प्रवृत्तिहरूको चाहिँ मिश्रित प्रभावमा चाहिँ छ यो तराई मधेसको चाहिँ आन्दोलन। तर राज्य पक्षले, प्रमुख राजनीतिक चाहिँ दलहरूले जनताका जेन्युन जुन आकाङ्क्षाहरू चाहिँ छन्, चाहनाहरू चाहिँ छन्, लोकतन्त्रमा आफ्नो चाहिँ भूमिका चाहिँ खोज्ने, पहिचान खोज्ने, प्रतिनिधित्व खोज्ने, प्रतिष्ठा खोज्ने, प्रगति खोज्ने, यो सम्भावनालाई चाहिँ सम्बोधन गर्ने कोमलतापूर्वक चाहिँ राज्यले चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ, संवाद गर्नुपर्ने हुन्छ, अवसरहरू सिर्जना गरिदिनुपर्ने हुन्छ र पारदर्शी ढङ्गले चाहिँ राज्यले अहिलेको संवैधानिक संरचनामा यी सम्भावनाहरू सबैका निम्ति समान ढङ्गले उपलब्ध छन् भनेर चाहिँ भन्न सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी भन्नका निम्ति चुकेका पनि हुन सक्दछौँ। यो संविधानमा भएका विषयहरूलाई राम्रोसँग व्याख्या गर्न नसकेर पनि चाहिँ भ्रममा चाहिँ सिर्जना भएका द्वन्द्वहरू पनि हुन सक्दछन् र कहीँ यो संविधानलाई अझै परिष्कृत गर्नका निम्ति, अझै यसलाई सबैका निम्ति स्वीकार्य बनाउने प्रयोजनको निम्ति यसलाई परिमार्जन गर्दै लिएर जाने कुरामा हाम्रो चाहिँ तपाईँलाई चाहिँ उदारता, हाम्रो चाहिँ इनिसिएटिभको चाहिँ डेफिसिट हुन नदिइकन, अग्रसरताको अभाव नहोस् संवाद गर्नका निम्ति, किनभने लोकतन्त्र चाहिँ निरन्तर संवाद गर्ने चाहिँ पद्धति हो। हामी चाहिँ सत्तामा बसेका घटकहरू अथवा सत्ताभन्दा बाहिर बसेका चाहिँ पुराना ठुला पार्टीहरूको दम्बमा संवादहीनतामा चाहिँ बस्न सक्दैनौँ। मलाई एउटा कुरा इमान्दारिताका साथ भनिदिनुहोस्, तपाईँ अगाडि पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, धेरै मान्छेहरू तपाईँहरूले के दोष लाउँछन् भने जसरी कहिले कहिले खानेकुराहरूले तपाईँको शरीरमा असन्तुलनहरू ल्याउँछ नि, तपाईँहरू इमोसनली बडो ब्ल्याकमेलिङ गर्नुहुन्छ नेपाली जनताप्रति, समस्या चरम देखाउनुहुन्छ अनि त्यसपछि वार्तामा बस्नुहुन्छ, अब समाधान हुन्छ हुन्छ जस्तो गर्नुहुन्छ, आज हुन्छ भन्नुहुन्छ, भोलि हुन्छ भन्नुहुन्छ, जनताहरू बडो उत्साहित हुन्छन्, भोलिदेखि ग्यास पाइने भयो अथवा भोलिदेखि मुलुकले एउटा राम्रो गति पाउने भयो भनेर उत्साहित हुन्छन्। अनि भोलि त्यो आकाशमा पुगेको मान्छेले फेरि तपाईँ भुइँमा पछार्नुहुन्छ, तपाईँहरू वार्ताबाट एउटा कोही फर्किन्छ अथवा बिच्किन्छ, अनि फेरि भोलि यो वर्षौँ भयो, दशकौँ हुन लागिसक्यो, अब यो सधैँ यही प्रक्रियामा हामी गुज्रिरहेछौँ नि, होइन?
टेलिभिजनको क्यामेरामा पनि भनिदिनुहुन्छ, हामीलाई पनि झुक्क्याउनुहुन्छ। हामी कहिले कहिले प्रयत्न गर्छौँ कि यथार्थ के हो जनतालाई भनिदिनु पर्यो भनेर प्रयत्न गर्छौँ। तपाईँहरू के भन्नुहुन्छ कि कुरा मिल्न आँटिसक्यो भनिदिनुहुन्छ क्यामेरामै, अनि फेरि भोलि कुरा मिल्दैन। त्यो त्यस्तै हुन्छ कि तपाईँहरू त्यसको नाटक गर्नुहुन्छ? तपाईँको यो प्रश्नमा अलिकति आक्षेप पनि चाहिँ छ। तर मेरा दर्शक धेरै खुसी भइरह होला, हाम्रो प्रश्न राखिदियो होइन, ठिक छ, म त्यसलाई म अन्यथा भन्दिनँ, तर म यसलाई त्यसरी बुझ्ने प्रयत्न गर्छु र त्यसको चाहिँ म जवाफ पनि म दिन्छु। आक्षेपको अंश पनि म देख्छु र त्यसलाई म स्वाभाविक रूपमा चाहिँ लिन्छु। आज म तपाईँसँग यो टेलिभिजन क्यामेराको अगाडि चाहिँ संवाद गरिराख्दा म पनि खिन्नताको, म पनि निराशाको चाहिँ भाव बोकेरै चाहिँ तपाईँसँग यो संवादमा चाहिँ छु। किनभनेदेखि मैले चाहिँ यो वार्तालाई परिणाममुखी बनाउन सक्ने सम्भावना को धेरै नजदिक पुगेर चाहिँ वार्तामा गतिरोध आएको चाहिँ देखेको चाहिँ छु, भोगेको चाहिँ छु। त्यसैले हिजो अस्ति पनि मैले टेलिभिजन क्यामेरामा उभिएर प्रतिक्रिया दिँदा मैले चाहिँ पटक पटक मैले भनेको चाहिँ थिएँ कि हाम्रा मतमतान्तरहरू साँगुरिँदै गएका चाहिँ छन्, हरेक विषयहरूमा चाहिँ साँगुरिँदै गएका चाहिँ छन्। अहिले 2टा संविधान संशोधनको चाहिँ विधेयक चाहिँ प्रस्तावित चाहिँ छ, त्यसलाई पनि परिमार्जन गरेर आन्दोलनरत पक्षको पनि स्पिरिटलाई एकोमोडेट गर्न सक्ने सम्भावनाको खोजी हामी गर्दै चाहिँ थियौँ। सायद त्यहाँ मिल्न सक्दछ कि भन्ने बिन्दुमा हामी पुगेको चाहिँ थियौँ। प्रदेशको सीमाङ्कनको बारेमा चाहिँ धेरै मोटामोटी सहमतितर्फ हामी गयौँ। त्यो भनेको के हो भनेदेखि अहिले आन्दोलनरत पक्ष के कुरामा सहमत भयो भनेदेखि आजै यही मितिमा चाहिँ कस्तो प्रदेश हुन्छ भनेर चाहिँ अब हामी सीमाङ्कन खोज्दैनौँ। ठिक छ, एउटा समय सीमा लिएर 3 महिनाभित्र एउटा समिति बनाएर यसलाई जब आवेगहरू शान्त हुन्छन् यसलाई सम्बोधन गर्ने बाटोमा जाउँ। तर यो समस्यामा हामी गम्भीरतापूर्वक प्रवेश गर्छौँ भन्ने एउटा कार्यविधि, यसको समितिको कार्यविधि निर्माणमा जाउँ भनेर भन्दा त्यहाँ पनि हामी करिब करिब सहमतिमा चाहिँ पुगेको चाहिँ थियौँ। तर हठात त्यो समितिबाट चाहिँ पछाडि अहिले चाहिँ हामीहरू चाहिँ एउटा गतिरोधको चाहिँ अवस्थामा चाहिँ छौँ। त्यसैले आजको मितिमा अहिले म पनि चाहिँ निराश चाहिँ छु। तर अघि तपाईँले भन्नुभएको चाहिँ थुप्रै विषयहरूमध्ये मैले के पनि भन्नुपर्ने हुन्छ भने नेपाली राजनीतिमा चाहिँ धेरै गम्भीर द्वन्द्वहरूको समाधान वार्ताबाट भएको छ। पाठकजी, तपाईँले आफ्ना श्रोताहरूको, दर्शकहरूको विशाल सङ्ख्यालाई यो पनि भन्न जरुरी छ, 11 वर्षको माओवादी द्वन्द्व वार्ताबाट सम्बोधन भएको होइन। त्यसलाई सम्बोधन गर्ने यिनै राजनीतिक दलहरू चाहिँ होइनन्। देशमा जब तपाईँलाई एउटा पहिलो संविधान सभाको कार्यकाल समाप्त भइसके पछाडि दिशाहीनताको चाहिँ अवस्थामा चाहिँ थियो, यिनै राजनीतिक दलहरूले दोस्रो संविधान सभाको संसारमा कहीँ नभएको प्रयोगलाई पनि हामीले फेरि राष्ट्रिय राजनीतिमा एउटा सकारात्मक सङ्केत र सम्भावना आउने गरी सम्बोधन पनि गर्यौँ। मधेसको आन्दोलन, तर यहाँहरूले त्यो परिवर्तनका नाममा केही कागजमा अथवा संविधानमा लेख्ने बाहेक त अरू जनताले अनुभूत त गर्न सकेन नि, होइन? यतिका वर्षमा अनुभूत गराउनु पर्दछ। मलाई संसारको कुनै त्यस्तो मुलुक देखाउन सक्नुहुन्छ पाठकजी जसले चाहिँ सपना जस्तो चाहिँ छोटो अवधिमा चाहिँ चमत्कारिक चाहिँ प्रगति गरेको होस्? कुन मुलुकको इतिहासको हामी कुरा गर्छौँ? अमेरिकाले धेरै ठुलो पेनफुल प्रोसेसबाट चाहिँ लोकतन्त्रको चाहिँ सबलीकरण र चाहिँ आर्थिक विकासको चाहिँ तर सो वाट, मेरो जस्तै मुलुक आजभन्दा 20 वर्ष अथवा 15 वर्ष 30 वर्ष अगाडि अरू जस्ता मुलुकहरू आफ्नो हैसियतमा, हाम्रै मुलुकको हैसियतमा थिए, तिनले आज चरम प्रगति गरे भने त म त्यहाँबाट इन्स्पायर्ड हुन्छु नि। हामीले त्यसबाट इन्सपिरेसन निश्चित रूपमा लिनुपर्दछ। र के सम्भावना पनि हेर्नुपर्छ भनेदेखि यत्रो ठुलो द्वन्द्वबाट गुज्रिएको चाहिँ छ नेपाल। 11 वर्षको द्वन्द्व पछाडि पनि नेपाल सम्भावनाबाट एकदमै च्युत भएको देश चाहिँ होइन। अहिले पनि हामीले द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्दा 10 वर्षमा नेपाली जनताको हौसलाले, सामर्थ्यले हाम्रो चाहिँ मुलुकमा धेरै ठुलो परिवर्तनको सम्भावना छ भन्ने कुरा आज पनि जीवित छ। यो पीडादायक अवस्था हो। तपाईँको कुरासँग म असहमत चाहिँ छैन, म त्यसलाई म प्रतिवाद गर्न मलाई एउटा प्रश्न सोध्न मन लागेको, अहिलेको प्रश्नमा मैले बाँकी राखेको प्रश्न चाहिँ के हो भने तपाईँहरू जुन सम्भावना देख्नुहुन्छ, आज मिल्छ भन्नुहुन्छ क्यामेरामा, र भोलि फेरि जनतालाई जुन निराश बनाउनुहुन्छ नि, त्यसको कारणहरू के हुन सक्छन्? कुनै नेताहरू अथवा कुनै दल त्यो विषय सम्बोधन गर्न चाहन्न, अथवा अरू कुनै शक्तिहरू छन् जो कुरा मिल्न लाग्दै गर्दाखेरि आएर बाँड्छ? होइन, सबै दलहरूमा यो समस्यालाई हेर्ने र बुझ्ने दृष्टिकोणमा अन्तर छ पाठकजी। तर कमन ग्राउन्ड छ?
कमन ग्राउन्ड बनाउने प्रयत्न हामीले गर्नुपर्छ। समस्याको समाधान कहाँबाट चाहिँ यसलाई समानताको आधार चाहिँ कहाँ छ, समान आधारहरू कहाँ छ भनेर हेर्दा हामी किन यो वार्तामा चाहिँ प्रवेश गऱ्यौँ भन्दा सरकारले पनि एउटा निर्णय गर्यो कि हामीहरू चाहिँ आन्दोलनरत पक्षले उठाएका चाहिँ विषयहरूलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति र प्रदेशको सीमाङ्कनका बारेमा पनि छलफल गरेर समस्या समाधान गर्छौँ र संविधानमा उपयुक्त व्यवस्था गर्छौँ भनेर चाहिँ सरकारले पनि भन्ने परिस्थितिमा हामी प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट हामी पनि यसलाई कन्ट्रिब्युट गर्ने प्रयोजनको निम्ति चाहिँ बस्यौँ। केही विषयहरू चाहिँ आए, 3 महिनाभित्र एउटा राजनीतिक समिति बनाएर चाहिँ समाधान गर्ने ठाउँमा हामी सहमत चाहिँ भयौँ। यसको चाहिँ समितिको चाहिँ टर्म्स अफ रेफरेन्स चाहिँ डिजाइन गर्ने बेलामा हामीहरूले केही भाषाहरू प्रस्तावित गऱ्यौँ, उहाँहरूले केही भाषाहरू राख्नुभयो। अब यहाँ अलिकति पर्सेप्सनमा भिन्नता चाहिँ छ। मैले उहाँहरूले राखेका चाहिँ भाषाहरू पहिलो चरणमा हेर्ने बित्तिकै ओहो यो त हुँदैन भनेर प्रतिक्रिया दिनका निम्ति जरुरी चाहिँ छैन। त्यसलाई पढेर त्यसमा पनि चाहिँ तपाईँलाई चाहिँ कमन ग्राउन्डहरू खोज्न सकिन्छ कि भन्ने चाहिँ उदारता र चाहिँ तपाईँलाई चाहिँ धैर्य देखाउन सकियो भनेदेखि फेरि पनि चाहिँ त्यो सहमति ग्राउन्ड हुन्छ भन्ने मलाई लाग्छ। अब हामी त्यही चुकेको चाहिँ छौँ। अहिले यो गतिरोध किन आयो भनेदेखि हामीहरूले प्रस्तावित गऱ्यौँ कि यो टर्म्स अफ रेफरेन्समा चाहिँ यो समितिलाई काम गर्न चाहिँ दिउँ, जहाँ हामीले मोटामोटी भन्यौँ एउटा राजनीतिक समिति बनाऊ। किन बनाउने? यसले प्रदेशको सीमाङ्कनमा चाहिँ जे चाहिँ हाम्रा चाहिँ बिचमा विषयहरू चाहिँ उठेका चाहिँ छन्, आन्दोलनरत पक्षले राखेका जे मागहरू चाहिँ छन् त्यसलाई चाहिँ विचार गरेर चाहिँ हामीहरू चाहिँ समस्या समाधान गर्नका निम्ति समिति बनाऊ। त्यसबाहेक हामीले के पनि भन्यौँ भनेदेखि प्रदेशको सीमाङ्कनका बारेमा राष्ट्रिय राजनीतिमा धेरै बहसहरू भएका छन्, प्रस्तावहरू चाहिँ आएका चाहिँ छन्। त्यसलाई चाहिँ हामी चाहिँ आधार बनाऊ अथवा सन्दर्भ सामग्री। सन्दर्भ सामग्री भन्ने शब्दको प्रयोगमा उहाँहरूले अलिकति आपत्ति जनाउनु भयो। सन्दर्भ सामग्री मात्रै प्रतिबद्धता देखिन्न भनेर भन्नुभयो। आधार बनाउनु पर्छ भनेर भन्नुभयो। सायद आधार बनाउनु पर्छ भन्ने शब्द लेखेर अगाडि बढ्न चाहिँ सकिन्छ। त्यसमा उहाँहरूले स्पेसिफिक हुन खोज्नुभयो कि 2वटा मधेसमा 2टा प्रदेशको चाहिँ प्रस्तावको बारेमा चाहिँ सहमति गरौँ भनेर भन्नुभयो र त्यसमा उहाँहरूले विकल्प पनि चाहिँ दिनुभयो। 2 प्रदेश लेख्न अप्ठ्यारो हुन्छ भने तराई मधेसको कुरा लेखौँ भन्ने पनि उहाँहरूको भनाइ चाहिँ थियो। भनेपछि यहाँ एउटा सहमतिको आधारभूमि खोज्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। मलाई व्यक्तिगत तौरमा लाग्छ, मेरो पार्टीलाई पनि चाहिँ लाग्छ। तर अब सबै पार्टीको समान धारणा बन्नका निम्ति अलिकति समय लाग्ने जस्तो अवस्था चाहिँ भयो। त्यसैले अलिकति कार्यदलको स्तरमा भइराखेको चाहिँ सहमति शीर्ष नेताको स्तरमा पुग्दा त्यही स्पिरिटमा चाहिँ ट्रान्समिट नभएको अवस्था हो र त्यसबाट चाहिँ जन्मिएको चाहिँ अलिक गतिरोध निराशा चाहिँ छ। तर अब यो समाधान नै हुन सक्दैन भन्ने चाहिँ होइन। त्यसैले यसलाई अलिकति व्याख्या गरिदिनुहोस्। ठ्याक्कै आजको दिनको स्टेटस के हो? आजको दिनको अवस्था के हो? वार्ता तपाईँहरूको यतिका महिनाको लामो वार्ता करिब कति महिना भयो संविधान जारी भएपछि यो सुरु भएको? 3-4 महिना त भयो। 5 महिना लाग्यो होला। हजुर हो। ल भनिदिनुहोस् स्टेटस के हो? आजको दिनमा हामी कहाँ छौँ? प्रगति के हो? अब निर्णयमा पुग्न सक्ने स्थितिमा चाहिँ छैनौँ अहिले हामी। तर म सम्भावना आज पनि पुग्न सक्ने अवस्थामा पुगिएको आजको मितिमा त यही हो नि। हिजो मोर्चाका साथीहरूले पत्रकार सम्मेलन गरेर भन्नुभयो कार्यदलको स्तरमा चाहिँ वार्ता गर्नु औचित्य छैन भन्नुभयो। एक किसिमको गतिरोध त्यहाँ चाहिँ व्याप्त भयो। तर राष्ट्रिय राजनीतिको यो बहस चाहिँ अब चाहिँ बन्द भयो भनेर चाहिँ भन्ने पक्षमा म चाहिँ छैन। लगातार होइन, अब वार्तामा बस्दाखेरिको आशा र निराशाको चरण त हुन्छ पाठकजी। तर यतिका दिनसम्म विचारा गरिरहेको आन्दोलन छोडेर राजधानीमा वार्तामा आइदिइरहनु भएको छ। तपाईँहरूको अथवा वार्ता गर्न बस्नेहरूको अथवा अरू कसैको नियत यस्तो हो कि उहाँहरूलाई मधेसबाट काठमाडौँमा वार्ताको कुनै बहानामा बोलाउने र आन्दोलनलाई शिथिल बनाएर तुवाउने? म अरू पक्षको त भन्न सक्दिनँ। म मेरो पक्षको चाहिँ कुरा म गर्न सक्दछु। नेपाली काङ्ग्रेसको चाहिँ त्यो पटक्कै धारणा चाहिँ छैन। हामी यो समस्याको समाधान खोज्छौँ र हाम्रो आँखाको अगाडि मेरो चाहिँ छैन भन्नुको अर्थ अर्कोको छ भन्ने हो? म त्यसो पनि भन्दिनँ। यो कुरालाई चाहिँ यसरी लैजाउँ, सत्ता पक्षको व्यवहारको र उसले गर्ने व्यवहारको प्रतिध्वनि त्यसको चाहिँ प्रभाव चाहिँ बेग्लै ढङ्गको चाहिँ पर्छ। किनभनेदेखि सत्तालाई उहाँहरूले चाहिँ प्रयोग गरिराख्नु भएको चाहिँ छ। सत्तालाई प्रयोग गर्ने मानिसको नम्रता, सत्तालाई प्रयोग गर्ने मानिसहरूले चाहिँ विभिन्न विकल्पहरू चाहिँ प्रस्तावित गर्ने अग्रसरताको अभाव अथवा न्यूनता चाहिँ देखाउनु चाहिँ हुँदैन। सत्तालाई बडो कोमलतापूर्वक चाहिँ प्रयोग गर्नुपर्दछ भन्ने चाहिँ मेरो धारणा हो। हामी जो प्रमुख प्रतिपक्षी दल छौँ हाम्रो पनि चाहिँ काँधमा चाहिँ गम्भीर जिम्मेवारी चाहिँ छ। हामीले पनि वैकल्पिक प्रस्तावहरूलाई अगाडि सार्ने र चाहिँ तिक्ततापूर्ण परिस्थितिको निर्माण नहोस् भन्ने चाहिँ सजगता हामीले पनि देखाउनु पर्ने हुन्छ। केवल अहिले आन्दोलनलाई प्रतिनिधित्व गरिराखेको चाहिँ नेता साथीहरूलाई पार्टीहरूमा मात्रै मेरो ध्यान केन्द्रित चाहिँ छैन।
म मधेसका ती लाखौँ जनताहरूलाई देखिराखेको चाहिँ छु, सम्झिराखेको चाहिँ छु, जो धेरै ठुलो चाहिँ तपाईँहरूलाई गम्भीर दुःखमा पीडामा चाहिँ हुनुहुन्छ। ठिक छ। भूकम्पले क्षतिग्रस्त ठिक छ, नेपाली जनताको चाहिँ 100%, अवस्था 100%। त्यसलाई पनि दृष्टिगत गरेर ठिक छ, समस्याको समाधान ठिक छ। खोज्नु पर्यो। तर मेरो दृष्टिकोण अथवा म कहाँ दृष्टिगत गरिरहेको छु भने यो सो हेरिरहेका धेरै दर्शकले अहिलेसम्म नपाएको जवाब तपाईँले दिनुहुन्छ भन्ने अपेक्षा हो। त्यो भनेको के हो भने मलाई ठ्याक्कै तपाईँले भनिदिनुपर्छ कि आजको अवस्था के हो, के कुराहरूमा तपाईँहरू सहमत हुनुभयो अथवा मधेसी मोर्चा सहमत छन्, कुरा मिल्न नसकेको कुरा के हो, नेपाली कङ्ग्रेस सीमाङ्कनमा कतिसम्म लचिलो छ, एमाले के चाहन्छ अथवा सरकार के चाहन्छ, अलिकति क्लियर बनाइदिनु। हेर्नु, यसमा कुरा के छ भने सीमाङ्कनको बारेमा हामीहरूले ओपन माइन्ड राखेर चाहिँ छलफल गर्नुपर्दछ। अहिलेसम्म गर्न सुरु भएको छैन। होइन, यो ठाउँमा हामी सबै सहमत छौँ। कुन विधिबाट गर्ने हो भनेर भन्दा एउटा राजनीतिक समिति बनाएर त्यो राजनीतिक समितिमा गएर छलफल गर्नका निम्ति हामीहरू सबै सहमत भएका चाहिँ छौँ। हामी के कुरामा पनि सहमत भएका चाहिँ छौँ भनेदेखि यो राजनीतिक समितिले के कुरा गर्छ भन्ने चाहिँ सङ्केत दिएर चाहिँ यसको चाहिँ टर्म्स अफ रेफरेन्स लेखौँ भन्ने ठाउँमा हामीहरू छलफल गर्दै चाहिँ थियौँ र यसको भाषा 5वटा बुँदामा हामीहरूले चाहिँ छलफल गऱ्यौँ। पहिलो बुँदा चाहिँ के थियो भनेदेखि 3 महिनाको चाहिँ समय सीमा तोकेर प्रदेशको सीमाङ्कनसँग सम्बन्धित चाहिँ मुद्दालाई छलफल गर्ने र चाहिँ यसको समय सीमा 3 महिना चाहिँ हुन्छ र यसले के आधारमा कुराकानी गर्छ भन्दा आन्दोलनरत पक्षले राखेका चाहिँ मागहरू र सीमाङ्कनका बारेमा चाहिँ प्रस्तावित भएका थुप्रै विचारहरूलाई आधार बनाएर सन्दर्भ सामग्री वा आधार बनाएर चाहिँ यो समितिले छलफल प्रारम्भ चाहिँ गर्दछ। हामीले योसँग रिलेटेड लेजिटिमेसीका चाहिँ 2टा पाटोमा पनि छलफल गऱ्यौँ कि यो समिति बनाउने कुरा र समितिको कार्यक्षेत्र चाहिँ लेख्ने कुरालाई पार्लियामेन्टबाट चाहिँ इन्डोर्स गरेर यसलाई चाहिँ लेजिटिमेसी चाहिँ प्रदान गरौँ। र अर्को लेजिटिमेसीको पाटो भनेको के हो भनेदेखि यो समितिले गर्ने निर्णय, सहमतिमा गर्ने निर्णय चाहिँ संविधानको चाहिँ अङ्ग बन्न सक्ने, भोलि चाहिँ 3वटा प्रमुख दलहरूले गर्ने सहमति, आन्दोलन र दलले चाहिँ मिलेर चाहिँ गर्ने चाहिँ सहमति संविधान संशोधन गरेर सहजै संविधानको अङ्ग बन्न सक्दछ भन्ने कुरा लेखेर काम प्रारम्भ गरौँ भन्ने चाहिँ हो। कसको कुरा? यो चाहिँ हाम्रो पनि कुरा, नेपाली काङ्ग्रेस पार्टीको पनि हो र यसमा चाहिँ सरकार पनि सहमत भएको कुरा। उहाँहरूको भनाइ के हो भनेदेखि कि मधेसमा 2टा प्रदेश हुन्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ प्रत्याभूति गरेर चाहिँ टर्म्स अफ रेफरेन्स लेखौँ भन्ने हो। त्यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ भनाइ चाहिँ के आयो भनेदेखि कि अहिले नै चाहिँ तपाईँलाई 2टा प्रदेश चाहिँ लेख्ने हो भनेदेखि समिति बनाउनुको औचित्य के हुन्छ भन्ने चाहिँ कुरा आयो। बिचको बाटो निकाल्न सकिन्छ भन्ने नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ लाग्छ। जहाँ चाहिँ मतभेदहरू चाहिँ छन्, सीमाङ्कनको मुद्दा तराई मधेसको क्षेत्रमा पनि चाहिँ गम्भीर ढङ्गले चाहिँ उठेको छ र तराई मधेसको क्षेत्रको सीमाङ्कनको विषयमा चाहिँ छलफल गर्दा पहाडसम्म पनि सीमाङ्कनको चाहिँ प्रभाव चाहिँ पुग्छ। त्यसैले यसलाई चाहिँ ट्रस्टको वातावरण निर्माण गरेर एउटा बिचको बाटो मध्यमार्ग निकालेर समितिमा गएर चाहिँ यसलाई डिटेलमा चाहिँ छलफल गरौँ भन्ने चाहिँ प्रयत्न हामी चाहिँ गरिराखेको चाहिँ छौँ। र यो सीमाङ्कनको विषयमा विश्वासको चाहिँ वातावरण सिर्जना हुँदा अहिले चाहिँ जुन 2टा विषय संविधान संशोधनका निम्ति सदनमा चाहिँ प्रस्तावित चाहिँ छ, यहाँ पनि आन्दोलनरत पक्ष, यद्यपि उहाँहरूले यसमा कुनै आफ्नो भाषा प्रस्तावित गर्नुभएको चाहिँ छैन। उहाँहरूको भनाइ के मात्रै छ भनेदेखि हाम्रो पनि स्पिरिटलाई एकोमोडेट गरेर अगाडि चाहिँ बढाउनुहोस्। त्यसो भनेको चाहिँ के हो अर्थ हामीले बुझेका छौँ भनेदेखि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुने चाहिँ प्रिन्सिपललाई चाहिँ सबल ढङ्गले चाहिँ राखिदिनुहोस् यसमा, र तराई मधेसमा जनसङ्ख्याको प्रतिशत र त्यसो गर्दा पहाडमा चाहिँ पनि जनसङ्ख्याको प्रतिशत चाहिँ प्रतिबिम्बित चाहिँ होस् र हाम्रो देशको चाहिँ भौगोलिक विशिष्टतालाई दृष्टिगत गरेर हिमाली भेगको चाहिँ तपाईँलाई प्रतिनिधित्व पनि सुनिश्चित होस्, कर्णालीले प्रतिनिधित्व पाओस्, मुस्ताङले प्रतिनिधित्व पाओस्, मनाङले प्रतिनिधित्व पाओस्। यो मोडलमा चाहिँ हामीहरू छलफल गर्दै चाहिँ छौँ। समानुपातिक समावेशी प्रतिनिधित्वलाई हामीहरूले अङ्गीकार गरेको चाहिँ छौँ, तर अहिले क्लस्टरहरू धेरै चाहिँ छन्। हामीले जति आदिवासी जनजाति, महिला, दलित, युवा, किसान, तपाईँलाई मधेसी चाहिँ जनता, थारू, मुस्लिम भनेर थुप्रै क्लस्टर लेखेको हुनाले चाहिँ यसलाई एक्जिक्युट गर्नका निम्ति, कार्यान्वयन गर्नका निम्ति झन्झट हुन्छ भन्ने उहाँहरूको भनाइ चाहिँ छ। क्लस्टरलाई चाहिँ घटाएर कार्यान्वयन सहज गर्ने चाहिँ परिस्थिति बनाइदिनुहोस् भन्ने उहाँको भनाइ छ, जहाँ सहमति जुटाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसबाहेक चाहिँ उहाँहरूले राखेका केही मागहरू चाहिँ
छन् नागरिकतासँग सम्बन्धित, भाषासँग सम्बन्धित, उहाँहरूको अपेक्षा छ यसलाई पनि संविधानमा संशोधन गर्ने चाहिँ ढोका खोलिदिनुहोस्। राष्ट्रिय सभाको चाहिँ गठनको चाहिँ विधि आज जसरी संविधानमा प्रस्तावित छ, वैकल्पिक चाहिँ संविधान संशोधन गरेर चाहिँ वैकल्पिक मोडलमा जाउँ भन्ने उहाँहरूको चाहिँ भनाइ चाहिँ छ। त्यसैले अर्को चरणमा संविधानमा संशोधन गर्न सक्ने केही बुँदाहरू उहाँहरूले आशा गर्नुभएको छ, माग गर्नुभएको चाहिँ छ र सीमाङ्कनका बारेमा सहमति भइसकेपछि त्यो पनि संविधान संशोधनको बुँदा हुन्छ। यसरी एउटा आन्दोलनरत पक्षले चाहिँ उठाएका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने ठाउँहरू चाहिँ बन्दै गएका चाहिँ छन्। अहिलेको यो चरणमा कुन विषयले तत्काल संविधान संशोधन गर्ने, यो सीमाङ्कनको विषयलाई अहिले नै सीमाङ्कनको प्रारूप झल्किने गरी चाहिँ नै कार्य प्रारम्भ गर्ने कि समितिलाई जिम्मा दिएर जब आवेगहरू शान्त भएको अवस्था हुन्छ, देशको चाहिँ मनस्थिति पनि आन्दोलनको चाहिँ तपाईँलाई रापमा नपसेको चाहिँ बेला नभएको चाहिँ बेलामा यो विषयलाई सम्बोधन गर्ने भनेर चाहिँ छलफल अगाडि बढेको हो र त्यहाँ अलिकति गतिरोध चाहिँ छ। जहाँ असहमति भएको चाहिँ छ, जहाँ गतिरोध भएको चाहिँ छ, त्यो विषयलाई फेरि रिभिजिट गर्न सकिन्छ। नयाँ चाहिँ वैकल्पिक चाहिँ बाटोबाट चाहिँ हामी सहमतिको ढोका उघार्न सक्छौँ भन्ने मलाई लाग्छ। होइन, त्यही त मेरो प्रश्नै त्यही। यति धेरै बेकुब बनाइन्छ जनतालाई कि तपाईँ यो दृश्य देखाउँदै हुनुहुन्छ वार्ता कहाँ छ भनेर, फेरि अर्को तालिका सार्वजनिक भइसकेको छ कि संविधान संशोधनको प्रक्रिया अब 2 दिनपछि सुरु गर्ने भनेर। यो 2 दिनमा छलफल गर्न त सकिन्छ नि पाठकजी, 2 दिनको समय। तपाईँलाई विश्वास लाग्छ यो 2 दिनमा त्यो सम्भव छ? अब रेफरेन्सेसहरू छ नि तपाईसँग? विश्वास नै नगरी मैले पो भन्न सक्दिनँ, तपाईँसँग रेफरेन्सेसहरू छ। हरेक मान्छेसँग बसेर चिया खाँदै गफ गर्नु भएको छ यतिका महिनासम्म। मलाई त लाग्छ, म देख्छु सम्भावना, म देख्छु। तर अब यसमा धेरै पक्षका बिचमा सहमति जुट्न चाहिँ आवश्यक भएको हुनाले गतिरोध आउन सक्ने सम्भावनालाई पनि म इन्कार चाहिँ म गर्छु। तर थ्याङ्क यू भेरी मच। तपाईँको एउटा पोजिटिभ स्टेटमेन्ट, तपाईँ यहाँ बस्दै गर्दा अघि हामी माइक्रोफोन्सहरू मिलाउँदै गर्दा तपाईँले अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो कि म महासमितिको बैठकमा समेत जान सकिरहेको छैन, मेरा पार्टीका साथीहरूले बोलाइरहनु भएको छ, यो समाधान भइहाल्छ, यो सकिहालौँला अनि जान्छु भनेर जाँदैछु भन्नुभएको थियो। त्यो तपाईँको जुन विश्वास जुन थियो नि, यो कुनै दिन सम्बोधन हुन्छ अनि म त्यतातिर लाग्छु भन्ने, त्यो जम्मा एउटा एक्लो महेश आचार्यको मात्रै विश्वास हो कि अरू सहभागी सबैको विश्वास हो? होइन, म जस्ता थुप्रै मानिसहरू चाहिँ छन्। के गर्छौँ त हामी यो समस्यालाई थाती राखेर चाहिँ हामी के गर्छौँ? अझै उग्रता राष्ट्रिय राजनीतिमा देशको चाहिँ एकता, शक्ति र सामर्थ्यलाई तपाईँहरू जस्ता मान्छेको चाहना हो। मैले तपाईँलाई इङ्गित गरेँ कि यो मुलुकमा अरू कसैले कुनै डिजाइन गरिरहेछ, तपाईँहरू जस्ता मान्छेहरूलाई विफल बनाउनलाई, म जस्ता नागरिकहरूलाई यो लेभलसम्मको डिप्रेसन बनाइदिने कि यो लेभलसम्मको फ्रस्ट्रेसन तपाईँहरूप्रति हेर्ने दृष्टिकोण यतिसम्म गलत बनाइदिने कि मेरो घरमा जब मेरो चुलो निप्छ, जब मेरो हिन्डुल बन्द हुन्छ, म किन श्रद्धा गरिरहँ तपाईँलाई? मैले अघि पनि भने, म त्यस्तो प्रवृत्ति छ, यो चाहिँ गतिरोधमै चाहिँ अल्झाइराख्ने प्रवृत्ति नभएको चाहिँ हो भनेर म भन्दिनँ। छ त्यस्तो प्रवृत्ति, तर म पोजिटिभिटीका साथ म यो विषयलाई चाहिँ हेर्न चाहन्छु र यो डिबेटमा म चाहिँ पार्टिसिपेट गर्न चाहन्छु। म यसलाई समाधान गर्न सक्ने सोच भएका मानिसहरू चाहिँ प्रिभेल गर्छन् अन्ततः भन्ने चाहिँ आशावादिताका साथ म यो समस्यालाई हेरिराखेको चाहिँ छु। समस्या छ भनेर चाहिँ घबराउनु हुँदैन। समस्यालाई समाधान हुन नदिने प्रवृत्ति चाहिँ छ, देशभित्र छ, देश बाहिर चाहिँ छ, अरू ठाउँहरूबाट त्यो प्रभाव चाहिँ आउन सक्दछ भन्ने कुरालाई पनि म इन्कार गर्दिनँ। तर म देशको आन्तरिक सामर्थ्यमा चाहिँ विश्वास गर्दछु। आज मिल्दैन, 11 वर्ष त थियो त नेपालमा माओवादी द्वन्द्व, हाम्रा छिमेकका मुलुकहरूमा आज पनि छ, इन्डियामा छ नि त माओवादी द्वन्द्व 40 वर्षदेखि। अलिकति व्यक्तिगत, पहिलोपटक अर्थमन्त्री कति सालमा हुनुभएको थियो? म 37 वर्षको चाहिँ थिएँ होला। 37 वर्षको मात्र हुनुहुन्थ्यो। कति साल थियो यो गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषद? 48 सालमा गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदको अर्थमन्त्री हुनुहुन्थ्यो। सम्झिनुहुन्छ कति उत्साही, कति महत्त्वकांक्षी भाषण गर्नुभएको थियो? त्यसभित्र के सपना देख्नु भएको थियो त्यो बेलामा? मेरो उमेरले आएको लोकतन्त्रले, लामो नेपाली जनताको चाहिँ सङ्घर्षको म आफू प्रतिनिधि पात्र भएको नाताले मेरा समकालीन साथीहरू, कति साथीहरू मरे, सँगै जेलको चाहिँ पीडाबाट गुज्रिएको चाहिँ सबै कुरालाई चाहिँ स्मृतिमा राखेर नेपालको सम्भावनाप्रति आशावादिता भएर चाहिँ हामीले राष्ट्रिय राजनीतिको चाहिँ पाटो चाहिँ हेरेको चाहिँ थियौँ। त्यतिखेर एउटा खुला स्वतन्त्र विकासको एउटा चरम विकासको चाहिँ सम्भावना मैले अघि पनि भने, त्यो कुरा म आज पनि भन्न म चुकिराखेको छु। यातायातमा कुन हदसम्मको सुगमता बढ्थ्यो होला,
धेरै ठुलो कता सम्भावनाको चाहिँ फाइनान्शियल इन्स्टिट्युसन्सहरू आउँथे होला, आए पनि र तपाईँ जस्तो चाहिँ नि प्रतिभाशाली चाहिँ सञ्चारकर्मी आज जसरी मसँग चाहिँ नि अन्तर्वार्ता लिँदै हुनुहुन्छ, त्यो पनि यो त्यही बेलाको चाहिँ परिवर्तनको चाहिँ परिणाम हो। अहिले लाखौँको चाहिँ सङ्ख्यामा। तर तुलनात्मक हिसाबमा तपाईँले देखाएको सपना कति प्रतिशत पुरा भएको जस्तो लाग्छ? हेर्नु अब अथवा यो हदसम्म मुलुक लड्किरहँदाखेरि तपाईँलाई कहिले कहिले पीडा हुन्छ? मलाई गम्भीर ढङ्गले पीडा हुन्छ। हामी जुन आर्थिक उदारीकरणको कुरा गर्छौँ, अर्थतन्त्रमा सुधारको कुरा गर्छौँ, हामीले गरेको सुधार हाम्रा छिमेकी मुलुकहरूभन्दा पनि हामी अगाडि चाहिँ नै थियौँ। हामीले त्यो ढङ्गले सुधारको प्रक्रिया चाहिँ प्रारम्भ गरेको चाहिँ थियौँ। तर दुर्भाग्यवश हामी देशको आन्तरिक राजनीति यो चाहिँ सम्भावनाहरूसँग तालमेल गर्ने गरी सहमतिको बाटोतर्फ उन्मुख भएन। राष्ट्रिय राजनीतिक द्वन्द्वमा चाहिँ फस्यो। मेरो आफ्नै राजनीतिक पार्टी पनि द्वन्द्वको प्रक्रियाबाट चाहिँ गुज्रिएर चाहिँ अगाडि चाहिँ बढ्यो। दलहरूका बिचमा द्वन्द्व भए, माओवादी चाहिँ हिंसाको चाहिँ सिर्जना भयो, त्यसलाई सम्बोधन गर्नका निम्ति चाहिँ समय लाग्यो। हाम्रा संस्थाहरू चाहिँ कमजोर हुँदै गए। यति भएर पनि पाठकजी अब नेपालको भविष्य छैन भनेर चाहिँ म भन्दिनँ। अहिलेकै समस्याको समाधानमा जाउँ। अघि तपाईँले भन्नुभयो हामीले यो कुराहरू गऱ्यौँ अथवा यसरी वार्ता अगाडि बढिरहेको थियो। 2 दिन पछाडि तालिका छ तपाईँहरूको संशोधनको, तर पनि 2 दिनमा आश देखिरहनु भएको छ। आजको दिनमा मधेसी मोर्चा चाहन्छ के? देखावटी बाहिर देखाउने चाहना के छ? भित्रको चाहना के छ तपाईँको बुझाइमा? होइन, अब भित्रको चाहना भनेर चाहिँ मैले उहाँहरूको पार्टीको आन्दोलनको चाहिँ नि भित्री अन्तर्य केही छ, दोषपूर्ण छ भनेर चाहिँ म भन्दिनँ। मलाई भन्न नलगाउनुहोस्। उहाँहरूले उठाएको राजनीतिक मुद्दा का पछाडि चाहिँ सार्थक र चाहिँ तार्किक पक्षहरू चाहिँ के छन् भनेर चाहिँ केलाउनु पर्ने हुन्छ। र यो मधेसमा उठेको यो आन्दोलन केवल केही मधेसी दलका नेताहरू पार्टीहरूको मात्रै आन्दोलन हो भन्ने पनि म मान्दिनँ। मैले अघि पनि भने म यसको चाहिँ व्यापक पक्षलाई म दृष्टिगत गरिराखेको चाहिँ छु। आम मधेसी जनताको पहिचानको, प्रतिनिधित्वको, सामाजिक सांस्कृतिक अधिकारको विकासका चाहिँ अपेक्षाहरू जुन छन् त्यसलाई सम्बोधन गर्ने यो संविधानले चाहिँ प्रयत्न गर्यो भनेदेखि नेपालको चाहिँ राष्ट्रिय एकतामा चाहिँ धेरै ठुलो शक्ति चाहिँ सञ्चय हुन्छ। हाम्रो सामाजिक चाहिँ असन्तोष र विग्रहहरूको चाहिँ व्यवस्थापन हुन्छ र हामी विकासको बाटोतर्फ चाहिँ तीव्र गतिले चाहिँ अभिमुख हुने चाहिँ परिस्थितिको निर्माण हुन्छ भन्ने मलाई लाग्छ। राजनीतिक आन्दोलनहरूमा साँगुरो उद्देश्य लिएर तात्कालिक लाभका निम्ति पनि केही मानिसहरू सक्रिय हुन सक्दछन्, केही प्रवृत्तिहरू चाहिँ हुन सक्दछ, केही अपराध कर्मीहरूको छाया पनि पर्न सक्दछ। तर हामीहरूको ध्यान चाहिँ मुख्यतः जुन चाहिँ मधेसका चाहिँ जनताहरूको चाहिँ सामाजिक सांस्कृतिक र आर्थिक र राजनीतिक अधिकारको चाहिँ जुन र सम्मानको चाहिँ जुन मुद्दा हो त्यसलाई दृष्टिगत गरेर हामीले यो विषय तपाईँको साइडमा भयो। तर त्यहाँ त्यहाँका ठेकदारहरू छन् जसले डिल गर्छ, उनका त केही एजेन्डाहरू छन् नि, ठ्याक्कै तिनीहरू चाहन्छन् कि? त्यो त म कसरी भनौँ? त्यो चाहिँ तपाईँलाई अथवा अहिले वार्ताको प्रक्रियामा म केवल उहाँहरूले उठाएको राजनीतिक र संवैधानिक मुद्दामा मेरो ध्यान केन्द्रित छ पाठकजी। उहाँहरूले चाहिँ भन्दै गर्नुभएको सीमाङ्कनको चाहिँ जुन विषय चाहिँ छ त्यसमा असन्तोष छ मधेसका चाहिँ जनताहरूले। उहाँहरूले त बारम्बार भन्नुभएको छ नि तराईमा दुईटा प्रदेश हुनुपर्छ। त्यो पोजिसन लुज गरेछ कुनै कमन ग्राउन्डमा तपाईँ जब डायलगमा आउनुहुन्छ मैले त शिफ्ट गर्नुहुन्छ नि, शिफ्ट गरेको पोजिसन के हो? मैले त धेरै ठुलो पोजिसन चाहिँ उहाँहरूले चाहिँ लचिलो भएर आएको म देख्छु। उहाँहरूको माग त दुईटा प्रदेश हुनुपर्दछ, तत्काल हामीलाई दुईटा प्रदेश दिनुहोस् भन्दै गरेको पक्ष आज चाहिँ नेगोसिएसनको टेबलमा 3 महिनाको चाहिँ समय सीमा राखेर एउटा राजनीतिक समितिको चाहिँ माध्यमबाट सीमाङ्कनको विषयमा छलफल गर्नका निम्ति तयार हुनु भनेको चाहिँ उहाँहरूले चाहिँ आफ्नो पोजिसन शिफ्ट गरेको हो नि। यसलाई त हामीहरूले यो अवसरलाई चाहिँ उपयोग चाहिँ गर्नुपर्दछ कि शान्तिपूर्ण तपाईँहरूले आवेगहरू चाहिँ शान्त भएको बेलामा सीमाङ्कनमा केही सुधार गर्न सक्ने, परिमार्जन गर्न सक्ने सम्भावना छ भनेदेखि गरौँ भन्ने ठाउँमा त हामी आयौँ नि त। त्यसैले चाहिँ यो जुन चाहिँ तपाईँलाई आन्दोलनरत पक्षले आजै गर अहिले गर भनेर चाहिँ हामीलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ यो कुरा सुनिश्चित गर भनेर भन्दा हामी केही समय शान्तिपूर्वक छलफल गर्नका निम्ति तयार छौँ भनेर चाहिँ आउनु चाहिँ राज्य पक्षले यो अपर्च्युनिटीलाई सिज गर्नुपर्दछ। हामी प्रमुख प्रतिपक्षी दलले चाहिँ यसलाई फेसिलिटेट गर्नुपर्दछ। आउनुहोस् सबै पक्ष बसेर चाहिँ के छ त सम्भावना र केही कुरालाई पनि तपाईँलाई नेगेट नगरिकन सबै सम्भावनाहरूका बारेमा हामी ओपन छौँ भनेर भन्दा अहिले मैले भने सीमाङ्कनको बारेमा त थुप्रै प्रस्तावहरू त छन् नि त हाम्रा माझमा चर्चामा आएका। ती सबै प्रस्तावहरूलाई हेर्छौँ भनेर चाहिँ छलफल प्रारम्भ गर्दा अगाडि बढ्न सक्दछ। मलाई लाग्छ सरकारले पनि अलिकति लचिलो भएर अगाडि चाहिँ आउनुपर्ने हुन्छ। अहिले मैले भने म एउटा शब्दको
शब्दको प्रयोग गरिरहेको चाहिँ छु कि इनिसिएटिभको डेफिसिट चाहिँ नहोस्। अब मान्छन् होइन भनेदेखि चाहिँ हामी आफ्नो बाटोमा हिँड्यौँ भनेर चाहिँ राज्य पक्षले भन्न मिल्दैन यस्तो चाहिँ कुराहरू। हामीहरूले वैकल्पिक प्रस्तावहरू चाहिँ आन्दोलनरत पक्षसँग लगातार राखिराख्नुपर्ने हुन्छ र संवादबाट चाहिँ राज्य पक्ष त थाक्नु हुँदैन नि। सरकार त सबैको अभिभावक हो नि, प्रधानमन्त्री त देशको नेता हो नि। पनि हो तपाईहरु जो वार्तामा हुनुहुन्छ तपाईहरुको बुझाइ र शीर्षवालाहरुको बुझाइ अर्कै पनि हो, किनभने कहिले शीर्ष बस्ने नबस्ने। अब अहिले मोर्चाले आएर चाहिँ तपाईहरुसँगको औचित्य सिद्धियो, बस्ने भने मोर्चासँग बस्ने, हैन भने काम छैन भन्ने त त्यो पक्का कुरा हो। त्यो फरक हुन्छ पाठकजी। जोसँग हामी नेगोसिएसनको टेबलमा चाहिँ त्यो त पुरै ठेकदारी प्रथा भयो। उहाँहरूले चाहिँ आजसम्म देखिराकै ठेकदारी प्रथाको निरन्तरता देखियो। फेरि हामीहरू वार्तामा बस्दा धेरै कुराहरू, भाव भङ्गिमा, बडी ल्याङ्ग्वेज, विषयलाई प्रस्तुत गर्ने तरिका, अर्काका कुराहरूलाई सुन्न सक्ने धैर्य, यी सबै कुराहरू चाहिँ प्रपरली ट्रान्समिट भएन भनेदेखि चाहिँ अन्तिम निर्णय गर्ने अधिकार पाएको चाहिँ व्यक्तिले चाहिँ यस र नोमा डायलगको कुनै पनि ग्राउन्ड रुल त कसैले पनि फलो गरे जस्तो लाग्दैन। तपाईहरु बाहिर निस्किँदा सक्दाखेरि एउटाले अर्कोलाई ब्लेम गर्ने, अर्कोलाई ब्लेम गर्ने, हैन? कति कुराहरू हामी मिडियालाई शेयर नगर्दा पनि हुने हुन्छन् होला। डायलगका कुनै त्यस्ता नियमहरू होला, त्यो पक्का कुरा। जताभावी आफ्नो हिसाबले इन्टरप्रेट गरेर भन्ने। अब तपाईँ जस्तै अब सञ्चारकर्मीहरूले पनि सबै कुरा खोतल खातल गरेर चाहिँ वार्तामा बस्दाकै चरणको सबै कुरा जस्ताको तस्तै बाहिर भनिदिनुहोस् भनेर दबाब सिर्जना नगर्दा पनि हुने हो। तर कहिलेसम्म नभन्ने, 5 महिनासम्म नभन्ने महेशजी। तपाईँ सञ्चारकर्मी भएर एउटा एक किसिमको दबाबमा चाहिँ हुनुहुन्छ कि सबै कुरा खोतलेर निकाल्नु पर्दछ भनेर चाहिँ। र तपाईँ के पनि भन्दै हुनुहुन्छ भनेदेखि वार्तामा चाहिँ भएका सबै कुराहरू चाहिँ एकअर्काका चाहिँ पोजिसनहरूलाई चाहिँ आरोप प्रत्यारोपको ढङ्गमा चाहिँ बाहिर ल्याउनु हुँदैन पनि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ। 5 महिनामा आयोजित मैले भन्नु पर्यो नि कुरा। आजसम्म तपाईँ निकास दिन मलाई सक्नुहुन्न। त्यो ठिक कुरा। जबसम्म निकास हुँदैन, निकास प्राप्त हुन नसकेको चाहिँ पीडा चाहिँ हामीहरूले सेयर गर्नुपर्छ। तर म चाहिँ एउटा इमानदारीका साथ भनिदिनुहोस् त, एकदम इमानदार। तर आजको दिनमा मिडियाले यो किसिमको पहरेदारी नगरेको भए पोलिटिक्स यही अवस्थामा रहन्थ्यो कि अरू बिग्रिन्थ्यो? एक शब्दमा भनिदिनु। म होइन बिग्रन्थ्यो। म चाहिँ जनतामा सूचना जानु, मैले अघि पनि भने, मैले एउटा शब्दको प्रयोग गरेको चाहिँ थिएँ। 25 वर्षको लोकतन्त्रले सबै नेपालीहरूलाई जागृत गराएको चाहिँ छ। उनीहरू आफ्नो सम्बन्धको पुनर्परिभाषा खोजिराखेको चाहिँ छन्। मिडियाको कुरा पनि आजको दिनमा कुन नेताले कति भ्रष्टाचार गर्यो भन्ने टोटल डिटेल्स जनतालाई जानकारी दिएको छ मिडियाले। हो, त्यसैले म भन्दै चाहिँ छु म यो कुरालाई भन्दै पनि चाहिँ थिएँ, तपाईँ जस्तो चाहिँ प्रतिभाशाली सञ्चारकर्मी चाहिँ यही लोकतन्त्रको 25 वर्षको उत्पादन हो नि। हिजो भएमा थिचोमिचो रेडियो नेपाल र चाहिँ नेपाल टेलिभिजनमा साँगुरिएको चाहिँ नेपालको चाहिँ सञ्चार जगत अथवा नेपाल टेलिकमको चाहिँ अथवा चाहिँ एउटा चाहिँ रेडियोको चाहिँ माध्यममा साँगुरिएको चाहिँ नेपालको सञ्चार जगत खुसी भइहाल्ने अवस्था छैन महेशजी कि मेरो कुनै एउटा भाइ अथवा बहिनी फेरि एउटा पत्रकारिता पढ्छु, एउटा राम्रो पत्रकार हुन्छु भने पनि त्यो देशमा कुनै त्यस्तो संयन्त्र छैन, एउटा कुनै गतिलो विद्यालय जाओस्, त्यहाँनिर राम्रोसँग पढ्न पाओस्, अथवा अरू धेरै इन्स्टिट्युसनहरू छैनन् जहाँ गएर उसले म जस्तै पत्रकारिता गर्न। यो चरणबद्धतामा हुन्छ यसको विकास म मान्दछु, हुन सक्छ। पहिलो तपाईँको चाहिँ तपाईँले विस्तारको चाहिँ तपाईँले चाहिँ चरणबाट गुज्रेको चाहिँ हाम्रो चाहिँ सञ्चार जगत अहिले यो चाहिँ सङ्ख्यात्मक चाहिँ विस्तारको चरण हो। गुणात्मक चाहिँ परिवर्तन पनि हुन्छ नि, त्यो पछाडि आउने त त्यही गुणात्मक परिवर्तन त हो। तपाईँको अघिको फेरि पनि म कहिले कहिले प्रश्नहरू दोहोऱ्याइरहन्छु कि यति गन्जागोल छ विषयहरू कि यसलाई बुझ्नलाई पनि गाह्रो हुन्छ र मेरो आम दर्शकहरूले बुझुन् भन्ने पनि चाहना। तपाईँको अघिको त जुन पोजिटिभ साइड छ मैले त्यसलाई फेरि अगाडि राख्न चाहन्छु कि तपाईँले भन्नुभयो यो तालिका सार्वजनिक भएर के भएर बाँकी 2 दिन त हामीसँग छ भनेर। केही अवस्थामा त्यस्तो चमत्कारहरू गर्नु पनि भएको छ, केही धेरै जस्तो अवस्थामा तपाईँले हामीलाई निराशा पनि बनाउनु भएको छ। तर मानौ कुनै चमत्कारै हुन्छ, के भयो भने कुरा मिल्छ, अड्केको के छ, मिल्छ, कसरी मिल्न सक्ने सम्भावना तपाईँलाई व्यक्तिगत रूपमा लागेको? अहिले जुन संविधानमा संशोधन प्रस्ताव सरकारबाट दर्ता भएको छ नि, आएको छ, त्यसमा सांसदहरूबाट थप संशोधनहरू प्रस्तावित भएका चाहिँ छन्। अब संसदको चाहिँ नियमावलीले पनि जुन धारा अहिले ओपन अप भएको छ, जे संशोधनहरू आएको चाहिँ छन्, त्यसलाई टेकेर यसलाई परिमार्जन गर्न चाहिँ सकिन्छ। अहिले तपाईँसँग संवाद सिद्ध्याइसके पछाडि 3 दलको चाहिँ बैठक हुन्छ, म पनि त्यसमा चाहिँ सहभागी चाहिँ हुन्छु। आएका संशोधनहरू मध्येबाट यसलाई परिमार्जन गर्न सक्ने सम्भावना के छ भनेर 3 दलले चाहिँ आपसमा चाहिँ परामर्श चाहिँ गर्ने चाहिँ परिस्थिति अहिले चाहिँ बनेको चाहिँ छ। हामी त्यहाँ छलफल गर्छौँ र कोसिस गर्छौँ
सत्तापक्षका चाहिँ साथीहरूलाई कि यसलाई थप परिमार्जन गरेर चाहिँ जाउँ, जसले गर्दा अहिले एक किसिमको तनाव चाहिँ मधेसमा आन्दोलनरत दलहरूसँग चाहिँ जुन सिर्जना भएको चाहिँ छ, फेरि एउटा विश्वासको वातावरण चाहिँ बन्न सक्दछ कि हाम्रो स्पिरिटलाई पनि एकोमोडेट गर्ने गरी चाहिँ तीन दलले चाहिँ व्यवहार गरेका छन् भन्ने विषय चाहिँ के हो भनेदेखि उहाँहरूको अपेक्षा चाहिँ के हो भनेदेखि निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याको अनुपातमा चाहिँ परोस्, हामी अन्डर रिप्रेजेन्टेड चाहिँ नहोस् तराई मधेसको चाहिँ क्षेत्र। र त्यसो गर्दा हामीहरूले उहाँहरूलाई लगातार भनिराखेको के हो भनेदेखि हिमाल पनि प्रतिनिधिविहीन चाहिँ नहोस्, हिमालका चाहिँ दुर्गम जिल्लाहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्दा अलिकति त्यसको भार पहाडले पनि र मधेसले पनि मिलेर चाहिँ बोक्दा जनसङ्ख्याको अनुपातको नजदिक तराई मधेसमा पनि निर्वाचन क्षेत्रहरू बनाउन सकिन्छ, पहाडमा पनि बनाउन सकिन्छ र दुर्गम चाहिँ हिमाली भेगमा पनि निर्वाचन क्षेत्र सुनिश्चित गर्न सकिन्छ। केही शब्दहरूको प्रयोगबाट यो कुराको लागि सुनिश्चित गर्न सक्ने आधार बनाउन सकिन्छ भन्ने लाग्छ। यदि मेरा दर्शकले तपाईँले अहिले भनिरहेको कुरा कुनै पनि कुरा बुझेनन् भने त्यसलाई सिम्प्लिफाई गर्न मैले तपाईँलाई आग्रह गरेँ भने यदि प्रतिशतको हिसाबले भन्नुहुन्छ भने यो वार्ता कति प्रतिशत कुरा मिलेको छ, कति प्रतिशत कुरा मिल्न बाँकी छ? होइन, अब अहिले यो दुईटा विषयमा हामी सहमत भयो भनेदेखि त संविधान संशोधनको विषयमा 100% कुरा चाहिँ नै मिल्छ उहाँहरूले चित्त बुझाउने खण्डमा। सीमाङ्कनको बारेमा हामीले एउटा भाषा लेख्न थाल्यौँ भनेदेखि उहाँले समितिले चाहिँ तत्काल काम गर्न चाहिँ थाल्छ र 3 महिनाको अवधिभित्र एउटा सहमतिमा प्रतिवेदन दिइसके पछाडि चाहिँ त्यो चाहिँ संविधानको अङ्ग भन्ने ठाउँमा जान्छ। तर अब सहमति जुटाउनका निम्ति कति चाहिँ तपाईँले धैर्यता, कति लचकता, कति चाहिँ तपाईँ विकल्पहरूमा जानुपर्ने हुन्छ, त्यो भोलिको कुरा हो। आज मैले यो चेयरमा बसेर तपाईँसँग निश्चित रूपमा चाहिँ भन्न सक्ने चाहिँ अवस्था हुँदैन। अब केही विषयहरू चाहिँ छन्, त्यो चाहिँ म खुलेर म भनिदिन सक्दछु। नागरिकतासँग सम्बन्धित केही विषय चाहिँ छ। नागरिकतामा वैवाहिक सम्बन्धका आधारमा नागरिकता पाउने, अङ्गीकृत नागरिकता पाउने जुन कानुनमा अहिले रहेको चाहिँ व्यवस्था चाहिँ छ, त्यसलाई संविधानकै अङ्ग बनाइदिनु पर्दछ भन्ने उहाँहरूको भनाइ चाहिँ छ। अहिले भाषासँग सम्बन्धित केही विषयहरू उहाँले चाहिँ उठाउनु भएको छ। नेपाली बाहेक अरू कुनै सरकारी कामकाजको भाषा भोलि बन्न सक्ने हुँदा त्यो चाहिँ संविधानको अनुसूचीमा रहन्छ भन्ने चाहिँ ढोका संविधानमा अहिले संशोधन गरेर खोलेर राखिदिनु पर्दछ भन्ने उहाँका भनाइहरू चाहिँ छन्। हामी यो विषयलाई चाहिँ छलफल गरेर टुङ्ग्याउने चाहिँ चरणमा चाहिँ छौँ। यसमा सहमति अहिले जुटिसकेको चाहिँ अवस्था चाहिँ छैन। तर यो बहस नै गर्न नसक्ने विषय हो भनेर चाहिँ म मान्दिनँ। यसलाई छलफल गर्न सकिन्छ र यसमा एउटा मत बनाउन सक्ने सम्भावना म देख्दछु। त्यसबाहेक चाहिँ राष्ट्रिय सभाको चाहिँ बनौटका बारेमा अहिले हरेक प्रदेशहरूबाट 8 जना निर्वाचित भएर आउने बन्दोबस्त छ। त्यसमा उहाँहरूको भनाइ के छ भने 5 जना चाहिँ हरेक प्रदेशबाट आउन्, बाँकी चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचित भएर आउने विधि खोजौँ भन्ने उहाँहरूको भनाइ हो। यो विषय पनि छलफल गर्न नसकिने विषय चाहिँ होइन, यो पनि छलफल गर्न सकिने विषय हो। तर यसमा 2/3 बहुमत चाहिँ एक ठाउँमा चाहिँ नभइकन संविधानमा संशोधन चाहिँ हुँदैन। तपाईहरु के विषयमा छलफल गर्न सकिन्छ भन्ने अवस्थामै हुनुहुन्छ। त्यही त हो। अब यो विषय हो र यो तर्कका पछाडि प्रतिशतको हिसाबले भन्यो भने त 5-10%, 8-10%मा पनि हुनुहुन्न तपाईहरु। होइन, अब केही कुरा छलफलको अन्तिम चरणमा चाहिँ छन्, केही कुराहरू छलफल गर्नका निम्ति आधार बनाउँदै चाहिँ छौँ। सीमाङ्कनको कुरा भने 3 महिनाको समयसीमा लिएर समिति बनाउने कुरा हो र केही कुरा चाहिँ यो संविधानको संशोधन पछाडि पनि तत्काल संशोधनमा लैजान सक्ने, संविधान संशोधन गर्ने अर्को तपाईलाई प्रस्तावहरूको हामी कुरा गरिराखेको चाहिँ छौँ। जनताहरू तिम्रो आफ्नो ग्यासको अथवा चुलोको आफ्नो बिस्तारै जोसो गर्दै गएर कति महिना वर्ष लाग्छ थाहा छैन, हामी वार्ता गरिरहेछौँ, एक दिन निकास निकाल्न सकिन्छ भन्ने आशय। म दुःखका साथ भन्नुपर्छ, यो मैले तपाईँलाई त्यसरी पूर्वाग्रह राखेर भने होइन। मुलुकको एउटा अर्थमन्त्री भइसकेको मान्छे आजको दिनमा यो खालको जुन आन्दोलन छ, यो खालको अर्थतन्त्र एउटा ऋणात्मक हुँदै गएको छ नि, यसले कस्तो खालको असर पर्छ? मेरो समय सकियो। होइन, धेरै ठुलो असर पर्छ। सबभन्दा इमिडिएट असर त के हो भनेदेखि लाखौँ मानिसहरू चाहिँ गरिबीको रेखामुनि चाहिँ धकेलिन्छन्। हाम्रो चाहिँ जिडिपी ग्रोथ चाहिँ हाम्रो यो चाहिँ नेगेटिभ चाहिँ हुँदै गइराखेको चाहिँ छ। हाम्रो खाद्य उत्पादन र चाहिँ धेरै ठुलो खाद्य असुरक्षातर्फ चाहिँ देश गइराखेको चाहिँ छ। यो नाकाबन्दीको पीडा चाहिँ भूकम्पले चाहिँ धेरै क्षति पुर्याएको चाहिँ सन्दर्भमा चाहिँ थपिएर आएको चाहिँ पीडा चाहिँ हो। त्यसैले चाहिँ धेरै ठुलो सङ्ख्यामा मानिस चाहिँ गरिबीको रेखामुनि धकेलिन सक्ने सम्भावना
सम्भावना चाहिँ भयो, जब लस चाहिँ भइराखेको चाहिँ छ, नेपालमा चाहिँ सम्भावित चाहिँ लगानी चाहिँ तपाईँलाई चाहिँ फर्किराखेको चाहिँ छ। यो खालको अलिकति यो राजनीतिक अस्थिरता सकिएर अलिकति मुलुकले अलिकति राम्रो बाटो समाएको हेर्नलाई अरू कति दिन समय पर्खनु पर्ला कि सधैँभरि हामीले यस्तै निराशापूर्ण समाचारहरू लेखेरै जीवन बिताउने हो अथवा राजनीतिज्ञहरूलाई यहाँ ल्याएर यसरी नै झैझगडा गरेर समय बिताउने हो? तपाईँले गर्नुभएको यो प्रयास चाहिँ झकझक्याउने हो र म चाहिँ आज प्रतिनिधि पात्र भएको चाहिँ छु र त्यो प्रतिनिधि पात्र हुनका निम्ति मलाई कुनै चाहिँ तपाईँलाई असहजता मैले महसुस गरेको चाहिँ छैन। आफ्नै देशको चाहिँ जनसङ्ख्याको चाहिँ ठुलो हिस्सा लामो अवधिसम्म चाहिँ आन्दोलनमा र विग्रहमा चाहिँ बस्दा देशले चाहिँ धेरै ठुलो पीडा भोगिरहेको छ भन्ने सत्यलाई आत्मसात गरेर सत्तामा बसेको चाहिँ पक्षले अग्रसरताको चाहिँ न्यूनता र अभाव चाहिँ देखाउनु हुँदैन, कोमलता सहित नम्रता सहित चाहिँ आउनु पर्दछ। र त्यसो भन्दा म आफूलाई नेपाली काङ्ग्रेस पार्टीको चाहिँ कर्तव्यप्रति पनि चाहिँ हामी चाहिँ च्युत हुनुपर्छ भनेर चाहिँ म भनिराखेको चाहिँ छैन। यहाँ राजनीतिको खेल चाहिँ छैन। हामी सरकारसँगै केही मुद्दाहरूमा एकै ठाउँमा उभिन चाहिँ चाहन्छौँ, किनभने हामी नउभिकन संविधानमा संशोधन चाहिँ हुँदैन। अहिलेको अवस्थामा बाहिर बसेर काङ्ग्रेसले कुनै खेल खेलिरहेको छैन, केही पनि खेल खेलिरहेको छैन। हामी चाहिँ संविधानमा चाहिने मत, संविधान संशोधन गर्नका निम्ति चाहिने मत हामी जुटाइदिनका निम्ति तयार छौँ। आउनु सहमति गरौँ भनेर हामी चाहिँ भनिराखेको चाहिँ छौँ। काङ्ग्रेसको निम्ति सत्ता यतिखेर प्राथमिकता हुँदै होइन। हाम्रो निम्ति चाहिँ यो कोर नेसनल चाहिँ एजेन्डा जहाँ चाहिँ तपाईँलाई समावेशी लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने आवश्यकता छ र राष्ट्रिय एकता चाहिँ खण्डित हुन्छ कि कमजोर हुन्छ कि भन्ने जुन मुद्दा छ, यसमा चाहिँ हामी सत्ता र प्रतिपक्ष नभनिकन एक ठाउँमा उभिएर यो मुद्दालाई सम्बोधन गर्न चाहिँ चाहन्छौँ। यो सामाजिक र चाहिँ राजनीतिक जुन असन्तोष चाहिँ छ यसलाई सम्बोधन गर्न चाहन्छौँ। र अघि मैले चाहिँ भने देशको चाहिँ एकता चाहिँ कमजोर भएको बेलामा र देशको अर्थतन्त्रको सम्भावना क्षतिग्रस्त भएको बेलामा चाहिँ बाह्य दबाव र प्रभाव चाहिँ पर्ने चाहिँ हुन्छ। यसबाट चाहिँ सतर्क भएर चाहिँ देशको सबै ताकतलाई एक ठाउँमा ल्याउने मुद्दा चाहिँ हाम्रो। ठिक छ, मलाई तपाईँको आफ्नो पार्टी र आउँदै गरेको महाधिवेशनको बारेमा पनि धेरै प्रश्नहरू सोध्ने विचार थियो, तर समय अनुकूल छैन, समय सिद्धिसकेको छ यही विषयमा। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि महेशजी धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँले धेरै नै थट प्रोभोकिङ चाहिँ क्वेसनहरू गर्नुभयो। मलाई पात्र बनाएर तपाईँले राष्ट्रिय राजनीतिमा आउनुपर्ने परिवर्तनको दिशालाई सङ्केत गर्नुभएको चाहिँ त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू भेरी मच।